पानी परेको अवस्था रहेको छ। गाडी मुजलधारी पानी परेको सर्वता
गर्ने हो खै खाना सँगसँगै खाने हो हामीलाई पनि भन न त अहिले हामी धादिङको मलेखुभन्दा अलिक अगाडि आएका छौँ र यहाँनिर पुग्दा पुग्दै फेरि त्यसको जाम सुरु भइसकेको छ 9:33 भइसकेको छ बिहानको समय सरासर कतै नरोकेर हिँडेको भए लगभग हामी 10 बजेसम्म 10 ढिलामा 11 बजे आरामले बस पार्कभित्र पुग्छौँ कि त्यही हजुर लामो दुरीमा पुरानो गाडी त्यो त अनि कहिले के भइदिइहाल्छ झन् न जुगाड लगाउँदै फेरि सानो सानो प्रब्लम क्या त्यस्तो ठुलो फल्ट नै सानो सानो कुराले पनि हो ल साथीहरू अब खाना अर्डर भइसकेको छ अरे हाम्रो अर्को गाडी पनि पछाडि आइरहेको छ दुइटा गाडीको सँगै भन्दै थिएँ झारकेतिर कता अनि खानासाना खाएर आरामले बसपाक तिर्नुपर्ने भयो जस्तो छ
साथीहरू, हामी चाहिँ 9:20 पुगेका छौँ अनि अलिकति जाम लागेको छ। बिस्तारै केही क्लिपहरू तपाईँलाई देखाउँदै जानेछौँ। यसमा खाना खाइयो त्यसैले गर्दा अलिक ढिला भएछ। त्यसले गर्दा ढिलो भएको छ। पनि 9:20 बजारमा पुग्यो। धुलै धुलो भइसकेको छ, पुरै धुलो छिरेको छ। अहिले हामी 9:20 माथितिर लागिरहेका छौँ नागढुङ्गाको लागि। अहिले सुरुङ मार्ग भएको ठाउँनिर पनि आउन थालिसकेका हो हामी। जाम लागेर बर्बाद भएको छ यार गाडी। यस्तो जहिले यस्तै हुन्छ, जहिले यस्तै हुन्छ। कति बजे अहिले? 12:30 भइसकेको छ हौ। अझै 1.5 घन्टा लाग्छ कि क्या काठमाडौँ बस्दा पुग्दासम्म त। हेर्नुहोस् न जाम, हेर्नुहोस् है यहाँनिर पछाडि कत्रो गाडीहरू छ। हौ पारिमाथि गाडीहरू साथीहरू, अब केही समय जाममा परेर हामी अलि माझी सुरुङ मार्गमा आइपुगेका छौँ।
मैले पनि हाले मैले यस्तो धेरै ठाउँमा खाएको थिएँ एक दुई टाइम क्याप साथीहरू अब फाइनल्ली नागडुङ्गा पुगियो नागडुङ्गाको चेकपोस्टमा अब एकछिन चेकिङ सेकिङ गरेर गाडीलाई त्यसपछि फेरि हिँड्नेछौँ अहिले चाहिँ फाइनल्ली पुगियो नागडुङ्गा Thank you.
चेक चेक चेकडाउन गराएर फेरि पनि आउँदैन छौँ लगायत फाइनल्ली हामी गाडी चेकिङ गराएर अलिकति अगाडि बढेका छौँ बसपाक पुग्यो 1:50 गएछ अब
सरासर आएको भए 11-12 बजीसम्म हामी आइपुग्थ्यौँ होला। अब बिचमा त्यस्तै त्यस्तै गर्दै खाना साना खान लाग्यो, लुकुर लुकुर जाम साम गर्दै गर्दा गर्दै गर्दा आइयो आरामले, जो सुरक्षित पुग्यो। एक दुई घन्टा ढिलो चाँडो कहिले काहीँ केही फरक पर्दैन। भिडियो लामो भइसकेको छ त्यसरी म अहिलेलाई केही पनि बोल्दिनँ। अहिलेलाई टाटा बाई बाई खतम भन्ने। भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला, मन परेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु होला भन्दै अहिलेलाई म छुट्टिन्छु। हस्त, धन्यवाद अनि जय नेपाल।